हेलो साथीहरू, आज हामी यो भिडियोमा चाहिँ एकदमै अर्को इम्पोर्टेन्ट टपिक हो आजको हाम्रो नाइट्रोजन साइकल। यो वायुमण्डलमा कसरी चाहिँ नाइट्रोजन एउटा जीवजन्तुबाट अर्को जीवजन्तुमा ट्रान्सफर हुन्छ र यो वायुमण्डलमा नाइट्रोजनको कन्सन्ट्रेसन पनि कन्स्टेन्ट हुन्छ, घटबढ हुँदैन। यो कसरी चाहिँ सम्भव भएको हो त्यो एकदमै कम्प्लिट बुझ्छौँ आज हामी। नाइट्रोजन चाहिँ सबै जीवजन्तुको एकदमै इम्पोर्टेन्ट चाहिँ कन्स्टिट्युएन्ट हो, किनकि नाइट्रोजन constituents of amino acid प्रोटीन भयो, प्रोटीन इन्जाइम, यो सबैमा चाहिँ नाइट्रोजनको उपस्थिति हुन्छ। प्रोटीन अमिनो एसिड हामीलाई चाहिने चाहिँ एजेन्टियल र नन एजेन्टियल एमिनो एसिड हुन्छ नि, त्यो सबैमा चाहिँ नाइट्रोजनको उपस्थिति हुन्छ। प्रोटिनमा नाइट्रोजनको कन्स्टिट्युएन्ट, इन्जाइम चाहिँ जति हुन्छ त्यो सबैमा नाइट्रोजन चाहिँ एउटा कन्स्टिट्युएन्टको रूपमा हुन्छ। त्यसैले नाइट्रोजन चाहिँ यो संसारमा जति पनि जीवजन्तुहरू छन् नि त्यो सबैमा चाहिँ नाइट्रोजन नभई नहुने एउटा एकदमै आवश्यक चाहिँ एलिमेन्ट हो। यति चाहिँ आवश्यक भइसकेपछि एकैछिन सोच्नुहोस् त, जस्तै एकदमै धेरै पहिला 81 चाहिँ डाइनोसोर्स यो संसारबाट लुप्त भएको थियो। प्रकृति चाहिँ एकदमै पावरफुल छन् आफैमा। यदि फ्युचरमा कहिले नाइट्रोजन यदि 81 चाहिँ वायुमण्डलबाट हराएर गयो भने के हुन्छ, एकैछिन विचार गरौँ। नाइट्रोजन गैस जुन वायुमण्डलमा छ नि, नाइट्रोजन यदि 81 चाहिँ वायुमण्डलबाट लुप्त भएर गयो भने के हुन्छ, क्वेसन छ यहाँ। व्हाट ह्यापेन्स इफ देयर इज नो नाइट्रोजन। सोच्नुहोस् त, यति धेरै आवश्यक चाहिँ एलिमेन्ट भएपछि यदि 81 चाहिँ वायुमण्डलबाट नाइट्रोजन चाहिँ हरायो भने के हुन्छ। नाइट्रोजन हरायो भने फर्स्ट वानमा चाहिँ यसको चाहिँ नकारात्मक कस्तो चाहिँ जीवजन्तुमाथि वायुमण्डलमा चाहिँ नाइट्रोजनको कमीले कस्तो नकारात्मक असर पर्छ, त्यो नकारात्मक असर हेरौँ पहिला। रूट सिस्टम एन्ड प्लान्ट ग्रोथ आर स्टन्टेड। एउटा चाहिँ पहिलो नकारात्मक असर, यदि नाइट्रोजन नै वायुमण्डलमा नरहे चाहिँ सबभन्दा पहिला वायुमण्डलमा चाहिँ नाइट्रोजन नभएपछि जति पनि हरा बोट बिरुवाहरू छन् त्यो सबैको चाहिँ रुट ग्रोथ र प्लान्ट चाहिँ जति छन् त्यसको चाहिँ वृद्धि विकासमा एकदमै बाधा पुर्याउँछ। किनकि प्लान्ट चाहिँ नर्मली ग्रोथ हुनलाई फोटोसिन्थेसिस प्रोसेसद्वारा त खाना बनाउनु पर्छ र फोटोसिन्थेसिसमा क्लोरोफिलको चाहिँ एउटा कन्स्टिट्युएन्ट नाइट्रोजन पनि हो। अब नाइट्रोजन नरहे चाहिँ फोटोसिन्थेसिस पनि इम्पोसिबल छ। त्यसैले प्लान्टको ग्रोथमा चाहिँ एकदमै बाधा आउँछ। अर्को चाहिँ all the leaves turn yellow and fail। यो सेकेन्ड असर, यदि बोट बिरुवाहरूमा चाहिँ बोट बिरुवाको पात चाहिँ जेनरली हरियो हुन्छ, किनकि क्लोरोफिल त्यहाँ प्रेजेन्ट हुन्छ। क्लोरोफिलमा नाइट्रोजन पनि हो। नाइट्रोजन नरहेपछि चाहिँ नाइट्रोजनको कमीले एकदमै सबै बोट बिरुवाको पातहरू चाहिँ पहेँलो भएर खस्छ। र कहिलेकाहीँ हामी आफ्नो चौरतिर जाँदाखेरि जस्तै धान बाली हुन्छ अनि यदि थुप्रै किसिमका बालीहरू हुन्छन् जसमा चाहिँ त्यसको पात चाहिँ पहेँलो भएको देख्छौँ हामी। त्यो किन हो? त्यो नाइट्रोजनको कमीले हो खास। र यहाँ अर्को थर्ड, डिक्रिज इन क्रप प्रोडक्सन। सबै चाहिँ बाली नालीमा चाहिँ
बाली नालीको त्यो उत्पादित चाहिँ जति क्षमता छ नि त्योभन्दा घट्न जान्छ। बाली नाली उत्पादनमा चाहिँ ह्रास आउँछ। र फोर्थमा माटामा चाहिँ यस्ता धेरै चाहिँ जीव जन्तुहरू माइक्रो अर्गानिजम भन्छौँ जसलाई हामी, सूक्ष्म चाहिँ जीवाणुहरू हुन्छन्, तिनीहरूलाई पनि नाइट्रोजन एकदमै नहुने कुरा हो। त्यसैले माइक्रो अर्गानिजमको लाइफ पनि के हुन्छ, डेन्जरस हुन्छ। सोइल माइक्रो अर्गानिजम life becomes dangerous। यो चाहिँ यदि वायुमण्डलमा नाइट्रोजन नभए यो चाहिँ नकारात्मक असरहरू हो जुन जीव जन्तुमा चाहिँ देखा पर्छ। यसलाई नोट गर्नुस्। र अब नाइट्रोजन साइकल भनेको के हो त्यसको बारेमा कुरा गर्छौँ हामी। स्क्रिनशट गर्नुस् वा कपीमा नोट गर्नुस्। मेट दिने। ओके। नाइट्रोजन साइकल भनेको के हो त्यसको पहिला डेफिनेसन लेखेर चाहिँ बुझौँ। नाइट्रोजन साइकल भनेको सबभन्दा पहिला चाहिँ वायुमण्डलमा चाहिँ नाइट्रोजन छन्। यो वायुमण्डलमा जति पनि ग्यासेसहरू छन् त्यसमा एउटा नाइट्रोजन पनि हो र सबभन्दा कन्सन्ट्रेसन चाहिँ नाइट्रोजनको नै धेरै छ। नाइट्रोजन चाहिँ वायुमण्डलबाट माटामा जानु बोट बिरुवाहरूको लागि र फेरि त्यो माटोबाट चाहिँ वायुमण्डलमा रिटर्न आउनु, यो प्रोसेसलाई नै हामी नाइट्रोजन साइकल भन्छौँ डेफिनेसन लेख्दाखेरि। द प्रोसेस अफ cyclic movement of atmospheric nitrogen into the soil and back into the atmosphere is known as नाइट्रोजन साइकल। यसलाई हामी नाइट्रोजन साइकल भन्छौँ। वायुमण्डलको नाइट्रोजन चाहिँ फिजिकल प्रोसेस वा एबायोटिक कम्पोनेन्टद्वारा चाहिँ माटोमा जानु र फेरि माटोबाट चाहिँ बायोटिक कम्पोनेन्टद्वारा चाहिँ वा रिटर्न भएर चाहिँ फेरि वायुमण्डलमा जानु, यो जुन साइक्लिक प्रोसेस छ त्यसलाई हामी नाइट्रोजन साइकल भन्छौँ। र नाइट्रोजन साइकलमा चाहिँ धेरै स्टेप्सहरू हुन्छन्, चाहिँ स्टेप बाई स्टेप चाहिँ नाइट्रोजन कन्भर्ट भइरहेको हुन्छ। यो जुन प्लान्टहरू छन् जति पनि हरिया चाहिँ हरियो बोट बिरुवाहरू तिनीहरू चाहिँ वायुमण्डलको नाइट्रोजनलाई डाइरेक्ट चाहिँ लिन सक्दैन। त्यसै भएर चाहिँ वायुमण्डलको नाइट्रोजन पहिला चाहिँ युटिलाइजेबल फर्ममा कन्भर्ट हुनुपर्छ। नाइट्रोजन त चाहिँ बोट बिरुवाहरूले चाहिँ माटोबाट सोसेर लिने हो नि। त्यसैले वायुमण्डलको नाइट्रोजन त पहिला माटोमा चाहिँ सोल्युबल फर्ममा जानु पर्यो, त्यहाँदेखि मात्र बोट बिरुवा माटोबाट सोसेर लिने हो। त्यसैले नाइट्रोजन साइकलमा चाहिँ भेरियस स्टेप चाहिँ इन्भल्भ छ। त्यसको बारेमा हेरौँ कति स्टेपमा चाहिँ नाइट्रोजन साइकल कम्प्लिट हुन्छ त्यसलाई हेरौँ है। नाइट्रोजन साइकल involves various steps। नाइट्रोजन साइकलमा कतिवटा स्टेप हुन्छन् त्यो हामी पहिला हेरौँ र एउटा गरेर डिटेलमा चाहिँ बुझ्दै जान्छौँ। सबभन्दा पहिला चाहिँ नाइट्रोजन फिक्सेसन सेकेन्डमा हुन्छ नाइट्रोजन एसिमिलेसन
थर्डमा हुन्छ एमोनिफिकेसन, फोर्थमा हुन्छ नाइट्रिफिकेसन र सबभन्दा लास्ट स्टेप चाहिँ सोइलबाट माटाबाट फेरि रिटर्न भएर वायुमण्डलमा जानु, त्यो प्रोसेसलाई हामी भन्छौँ डिनाइट्रिफिकेसन। यो चाहिँ 5 स्टेपमा चाहिँ नाइट्रोजन साइकल कम्प्लिट हुन्छ। अब एउटा स्टेपमा कुन स्टेप चाहिँ कसरी हुन्छ, कुन प्रोसेसद्वारा हुन्छ र कुन माइक्रो अर्गानिजम यसमा चाहिँ समावेश भएको हुन्छ, त्यो चाहिँ हामी एउटा गरेर डिस्कस गर्छौँ है। तपाईहरु यसलाई स्क्रिनशट गर्नुस् वा कपीमा नोट गर्नुस्, मेटेर एउटा स्टेप हामी बुझ्दै जाऊ। मेर्दिने ओके। स्टेप चाहिँ नाइट्रोजन फिक्सेसन। फर्स्ट स्टेप चाहिँ नाइट्रोजन फिक्सेसन। नाइट्रोजन फिक्सेसन भनेको वायुमण्डलको नाइट्रोजनलाई, वायुमण्डलमा नाइट्रोजन N2 फर्ममा हुन्छ, मोलिकुलर नाइट्रोजन। यसलाई यो नाइट्रोजन चाहिँ प्लान्टहरूले जति पनि जीव जन्तुहरू छन् त्यो चाहिँ खास यहाँ हरिया बोट बिरुवा डाइरेक्ट यो नाइट्रोजनलाई त लिन सक्दैन, यो पहिला माटोमा सल्युबल फर्ममा जानु पर्यो। त्यसैले यो नाइट्रोजन फिक्सेसन भनेको द प्रोसेस अफ conversion of atmospheric nitrogen into ammonia for living organism is called नाइट्रोजन फिक्सेसन। ये चाहिए दिस इज द फर्स्ट स्टेप ऑफ नाइट्रोजन साइकिल। नाइट्रोजन साइकिल को ये चाहिए फर्स्ट स्टेप हो। वायुमण्डलको नाइट्रोजनलाई चाहिँ एमोनियामा जुन कन्भर्सन गर्ने यो प्रोसेस छ त्यसलाई हामी नाइट्रोजन फिक्सेसन भन्छौँ। किनकि वायुमण्डलमा रहेको नाइट्रोजन ग्यासलाई प्लान्ट चाहिँ लिन सोचेर त लिन सक्दैन, प्लान्ट चाहिँ चाहिएको जति पनि न्युट्रिएन्ट्स छन् त्यो माटोबाट लिने हो। त्यसैले त्यो वायुमण्डलको नाइट्रोजन चाहिँ एमोनियामा कन्भर्ट हुने जुन प्रोसेस छ त्यसलाई हामी नाइट्रोजन फिक्सेसन भन्छौँ। र एमोनिया चाहिँ पानीमा एकदमै धेरै नै सल्युबल छ, त्यही भएर एमोनियामा कन्भर्ट हुँदाखेरि बोट बिरुवाहरूले चाहिँ माटोबाट चाहिँ एमोनिया सोसेर सजिलैसँग लिन सकिन्छ। र यो वायुमण्डलको नाइट्रोजनलाई एमोनियामा चाहिँ कन्भर्ट गर्न केही प्लान्टहरू पनि यस्ता छन्, बिरुवाहरू र धेरै चाहिँ ब्याक्टेरियाहरूले यो प्रोसेस चाहिँ गराउँछन्। दिस प्रोसेस is carried out by leguminous plant, groundnut। यहाँ तपाईहरु फिगर हेर्न सक्नुहुन्छ, यो चाहिँ ग्राउन्डनट हो। यो त बिरुवा भयो। अब ब्याक्टेरियाहरूले पनि वायुमण्डलको नाइट्रोजनलाई एमोनियामा कन्भर्सन गर्ने काम गर्छन् ब्याक्टेरिया। Example of नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया। केही ब्याक्टेरियाहरू छन् जुन चाहिँ वायुमण्डलको नाइट्रोजनलाई एमोनियामा चाहिँ कन्भर्ट गर्ने काम गर्छन्। जस्तै इक्जाम्पलमा
इक्जाम्पलमा चाहिँ अजेटोब्याक्टर यहाँ तपाईहरु फिगर हेर्नुस्, अजेटोब्याक्टर र अर्को चाहिँ क्लोस्ट्रिडियम यहाँ फोटो हेर्नुस्, राइजोबियम नोस्टोक र एनाबिना एक्सेट्रा। यी चाहिँ ब्याक्टेरियाहरू वायुमण्डलमा रहेको फ्री नाइट्रोजनलाई एमोनियामा कन्भर्सन गर्ने काम गर्छन्। यो चाहिँ नाइट्रोजन फिक्सेसनको कम्प्लिट इन्फर्मेसन। तपाईहरु यसलाई स्क्रिनशट गर्नुस् वा कपीमा नोट गर्नुस्, भिडियो पज गरेर मेट्दिने। ओके, सेकेन्ड स्टेप चाहिँ नाइट्रोजन साइकलको दोस्रो स्टेप चाहिँ नाइट्रोजन एसिमिलेसन। नाइट्रोजन एसिमिलेसन भनेको माटोमा चाहिँ एमोनियामा त कन्भर्ट भइसक्यो पहिलो स्टेपमा। अब सेकेन्ड स्टेपमा चाहिँ नाइट्रोजन एसिमिलेसनमा माटोमा कन्भर्ट भइसकेको नाइट्रोजनलाई चाहिँ बोट बिरुवाहरूले सोसेर आफ्नो बडी भित्र राख्ने प्रोसेस जुन छ त्यसलाई हामी नाइट्रोजन एसिमिलेसन भन्छौं। द प्रोसेस अफ एब्जर्बिङ soil, the process of absorbing ammonia into the organic nitrogen is known as nitrogen assimilation। माटोमा चाहिँ घुलिसकेको नाइट्रोजनलाई बोट बिरुवाहरूले चाहिँ सोसेर लिने जुन प्रोसेस छ त्यसलाई हामी नाइट्रोजन एसिमिलेसन भन्छौं। र बोट बिरुवाहरूले चाहिँ आफै चाहिँ जराबाट चाहिँ सोसेर लिन्छ र केही चाहिँ यस्ता हिटेरोट्रोफिक ब्याक्टेरियाहरू पनि छन् जसले चाहिँ माटोको नाइट्रोजनलाई प्लान्ट बिरुवाहरूसम्म पुर्याउने चाहिँ सहयोग गर्छ। Some heterotrophic bacteria can involve in this process। एग्जाम्पल में चाहे लेप्सिएला ओक्सीटोका। अब माटोमा भएको चाहिँ नाइट्रोजनलाई बोट बिरुवाले त सोसेर लियो। अब हामीलाई थाहा छ जति पनि जीव जन्तुहरू छन् जस्तै गोरु भयो, भैँसी, बाख्रा, त्यो सबैले त हरिया चाहिँ सागपात चाहिँ खान्छन्। त्यो हरियो चाहिँ त्यो जुन बिरुवामा त गइसक्यो, त्यो बिरुवा चाहिँ अब जीव जन्तुले खाँदाखेरि त्यो बिरुवामा भएको चाहिँ अर्गानिक नाइट्रोजन जुन जीव जन्तुले त्यो बिरुवालाई खाएको छ त्यसमा ट्रान्सफर भयो। दिस अर्गानिक नाइट्रोजन इज transferred into animal's body when plants are eaten by animals। यो चाहिँ
नाइट्रोजन साइकलको सेकेन्ड स्टेप नाइट्रोजन एसिमिलेसनको कम्प्लिट इन्फर्मेसन। यसलाई पनि अब नोट गर्नुस्। नाइट्रोजन साइकलको चाहिँ तेस्रो स्टेप हेर्छौँ हामी। दोस्रो स्टेपमा यसमा माटोमा भएको चाहिँ नाइट्रोजनलाई बिरुवाहरूले चाहिँ सोसेर लियो र चाहिँ जानवरहरू जति हुन्छन् त्यो जनावरले त्यो बिरुवालाई खाँदाखेरि त्यो अर्गानिक नाइट्रोजन त जनावरको बडीमा आयो नि शरीरमा। यो चाहिँ दोस्रो स्टेप नोट गर्नुस्। अब तेस्रो स्टेप हेर्छौँ हामी। मेट्दिने ओके। तेस्रो स्टेप चाहिँ यहाँ नाइट्रोजन साइकलको तेस्रो स्टेप चाहिँ एमोनिफिकेसन। एमोनिफिकेसन भनेको प्लान्टलाई चाहिँ बिरुवाहरूलाई जनावरहरूले चाहिँ खान्छन्। त्यो बिरुवामा भएको चाहिँ नाइट्रोजन एनिमल्सको बडीमा आयो। अब एनिमल्स चाहिँ कहिले न कहिले त मर्ने हो नि। अब एनिमल्सहरू जनावरहरू त एक दिन मर्छन्। त्यो मरिसकेपछि त्यसको शरीरमा भएको नाइट्रोजन चाहिँ सेप्रोफाइटिक ब्याक्टेरियालाई चाहिँ फेरि चाहिँ एमोनियामा कन्भर्सन गर्छ। त्यस प्रोसेसलाई हामी एमोनिफिकेसन भन्छौँ। The process of conversion of organic nitrogen into ammonia when animals die is known as ammonification. एमोनिफिकेसन भनेको बोट बिरुवालाई खाएर चाहिँ अर्गानिक नाइट्रोजन एनिमल्सको बडीमा आयो, जनावरहरूको बडीमा। अब जनावरहरू मर्दाखेरि चाहिँ सेप्रोफाइटिक ब्याक्टेरिया हुन्छ, त्यसलाई चाहिँ त्यसको शरीरमा चाहिँ त्यसलाई चाहिँ डिकम्पोज गरेर एमोनियामा कन्भर्सन गर्छ। यो प्रोसेसलाई नै हामी एमोनिफिकेसन भन्छौँ। दिस प्रोसेस is carried out by some saprophytic fungi and bacteria. एग्जाम्पल में चाहिँ सेप्रोफाइटिक बैक्टेरिया को चाहिँ एक्जाम्पल चाहिँ जस्तै बेसिलस स्ट्रेप्टोमाइसिस एक्सेट्रा। यस प्रोसेसलाई हामी मिनरलाइजेसन पनि भन्छौँ कहिलेकाहीँ। दिस प्रोसेस is also known as mineralization. एमोनिफिकेसन भनेको यो चाहिँ इन्फर्मेसन भयो एमोनिफिकेसनको बारेमा। जब जनावरहरू मर्दाखेरि त्यसको बडी त डिकम्पोज हुन्छ, बडी चाहिँ डिकम्पोज हुँदा त्यसको बडीमा भएको त्यसको शरीरमा भएको नाइट्रोजन चाहिँ एमोनियामा जुन कन्भर्ट हुने प्रोसेस छ त्यसलाई हामी एमोनिफिकेसन भन्छौँ र जसलाई चाहिँ मिनरलाइजेसन पनि भनिन्छ। त्यसलाई डिकम्पोज गर्ने सेप्रोफाइटिक्स फंगस हुन सक्छ, ब्याक्टेरिया जस्तै बेसिलस भयो, स्ट्रेप्टोमाइसिस। यसलाई नोट गर्नुस्। यसको चौथो स्टेप हेर्छौँ हामी। मेट्दिने ओके। चौथो स्टेप नाइट्रोजन साइकलको चौथो स्टेपमा नाइट्रिफिकेसन। नाइट्रिफिकेसन भनेको एमोनियालाई चाहिँ नाइट्राइट्समा कन्भर्ट गर्न जुन प्रोसेस छ त्यसलाई हामी नाइट्रिफिकेसन भन्छौँ। द प्रोसेस अफ
conversion of ammonia into nitrite भनेको NO2 नेगेटिभ is known as nitrification. र यो नाइट्रिफिकेसन प्रोसेसमा जुन ब्याक्टेरिया चाहिँ इन्भल्भ भएको हुन्छ, समावेश भएको हुन्छ, त्यसलाई हामी नाइट्रिफाइङ ब्याक्टेरिया भन्छौँ। The bacteria involved in this process is known as nitrifying bacteria. इक्जाम्पल में चाहिए नाइट्रिफाइंग बैक्टेरिया का चाहिए इक्जाम्पल में नाइट्रोसोमोनास, नाइट्रोकोकस एक्सेट्रा। यसलाई हामी नाइट्रिफिकेसन भन्छौँ। यसलाई नोट गर्नुस्। अब यो नाइट्राइट चाहिँ नाइट्रेटमा चेन्ज हुन्छ। यहाँ हेर्न सकिन्छ nitrites are converted into nitrates। नाइट्राइट चाहिँ नाइट्रेटमा कन्भर्ट हुन्छ। नाइट्राइट भनेको NO2 नेगेटिभ चाहिँ NO3 नेगेटिभमा कन्भर्ट हुन्छ र यसलाई पनि ब्याक्टेरियाले चाहिँ कन्भर्ट गर्छ। नाइट्राइट आयोनलाई नाइट्रेट आयोनमा कन्भर्ट गर्ने ब्याक्टेरिया चाहिँ नाइट्रोसिस्टिस नाइट्रोबैक्टर। यो दुईवटा ब्याक्टेरिया चाहिँ नाइट्राइटलाई चाहिँ नाइट्रेटमा चाहिँ कन्भर्ट गर्ने काम गर्छन्। यो चाहिँ नाइट्रिफिकेसनको बारेमा भयो। यसलाई नोट गर्नुस्। अब नाइट्रोजन साइकलको लास्ट स्टेप डिनाइट्रिफिकेसनको बारेमा बुझ्छौँ हामी। मेरो दिने ओके। नाइट्रोजन साइकल को सब लास्ट स्टेप डिनाइट्रिफिकेसन। डिनाइट्रिफिकेसन एकदमै जरुरी छ, किनकि माटोमा आइसकेपछि माटोबाट फेरि चाहिँ रिटर्न भएर वायुमण्डलमा गएन भने वायुमण्डलमा के हुन्छ, नाइट्रोजनको पर्सेन्टेज घट्न जान्छ र फेरि वायुमण्डलमा चाहिँ वायुमण्डलबाट डाइरेक्ट नाइट्रोजन लिने जीवजन्तुहरूमा समस्या हुन्छ। त्यसैले नाइट्रोजन चाहिँ साइक्लिक फर्ममा चाहिँ माटोमा आइसकेपछि फेरि रिटर्न भएर वायुमण्डलमा पनि जानुपर्छ। यसै प्रोसेसलाई हामी डिनाइट्रिफिकेसन भन्छौँ। The process of conversion of nitrate भनेको NO3 नेगेटिभ into molecular nitrogen to maintain equilibrium of nitrogen into the atmosphere is known as denitrification. माटोमा भएको चाहिँ नाइट्रोजन फेरि चाहिँ फ्री नाइट्रोजन ग्यासमा कन्भर्ट भएर वायुमण्डलमा जान्छन्
यस प्रोसेसलाई हामी डिनाइट्रिफिकेसन भन्छौँ। दिस प्रोसेस carried out by denitrifying bacteria डिनाइट्रिफाइङ ब्याक्टेरिया भनेको माटोमा भएको नाइट्रोजनलाई चाहिँ रिटर्न गरेर फेरि नाइट्रोजन ग्यासमा चाहिँ कन्भर्ट गर्छन्, जुन चाहिँ वायुमण्डलमा जान्छ र नाइट्रोजनमा चाहिँ माटोमा चाहिँ नाइट्रोजनको कमी गराउँछ। त्यो ब्याक्टेरियालाई हामी डिनाइट्रिफाइङ ब्याक्टेरिया भन्छौँ। इक्जाम्पलको लागि इक्जाम्पल्स 1 मा चाहिँ थायोबैसिलस डिनाइट्रिफिकेन्स, स्यूडोमोनास डिनाइट्रिफिकेन्स, स्ट्रेप्टोकोकस डिनाइट्रिफिकेन्स। यी ब्याक्टेरियाहरूले चाहिँ माटोमा भएको नाइट्रोजनलाई फेरि नाइट्रोजनमा चाहिँ कन्भर्ट गर्ने काम गर्छन् र यो चाहिँ डिनाइट्रिफिकेसनको बारेमा चाहिँ जानकारी भयो। यसलाई नोट गर्नुस्। र अब चाहिँ कुनै पनि एलिमेन्ट जति पनि वायुमण्डलमा छन् त हामीलाई थाहा छ लिमिटेड एमाउन्टमा हामीलाई चाहिन्छ। लिमिट भन्दा चाहिँ कम छ त्यही पनि हामीलाई समस्या, लिमिट भन्दा धेरै भयो भने त्यही पनि हामीलाई समस्या हुन्छ, प्रब्लम हुन्छ। यदि अघि हामी कुरा गर्यौं सुरुमा वायुमण्डलबाट नाइट्रोजन चाहिँ घट्यो, एकदमै कम भयो भने के हुन्छ, नकारात्मक असर। र वायुमण्डलमा नाइट्रोजन अहिलेको भन्दा धेरै भयो भने पनि नकारात्मक असर पर्छ। त्यो कस्तो असर पर्छ त्यसको बारेमा बुझौँ हामी। यसलाई नोट गर्नुस्। अब नाइट्रोजन चाहिँ बढी भएपछि कस्तो समस्या हुन्छ त्यो बुझौँ। मेरो दिने नोट गरिहाल्नुस्। ओके, क्वेश्चन छ यहाँ, what happens when there is increase in nitrogen concentration beyond द नर्मल। यो चाहिँ क्वेश्चन छ। यदि हामीलाई र सबै यहाँ संसारको जीवजन्तुहरूलाई चाहिने नाइट्रोजनको लेभल भन्दा धेरै बढी भयो भने के हुन्छ? सबभन्दा पहिला नाइट्रोजन धेरै भयो भने एसिड रेन, अम्लीय वर्षा गराउने चाहिँ एउटा चाहिँ एकदमै योगदान दिने नाइट्रोजनको अक्साइडहरू हुन् जसले चाहिँ अम्लीय वर्षा गराउँछन्। यहाँ फर्स्ट चाहिँ इफेक्टमा एसिड रेन फर्मेसन, एसिड रेन हुन्छ, अम्लीय वर्षा गराउँछ किनकि नाइट्रोजनका अक्साइडहरूले चाहिँ अम्लीय वर्षा गराउँछन्। अहिले हामी इक्वेसनद्वारा चाहिँ हेर्छौँ यसलाई। सेकेन्डमा चाहिँ increase in acidity of soil and lake, and cause death of aquatic life. Second reason,
यदि वायुमण्डलमा चाहिएको भन्दा नाइट्रोजनको पर्सेन्टेज धेरै भयो भने यसले अम्लीय वर्षा गराउँछ, किनकि नाइट्रोजनका अक्साइडले चाहिँ नाइट्रिक एसिड चाहिँ बनाएर वर्षाको रूपमा चाहिँ जमिनमा पर्छ र त्यो एसिड रेन भएपछि माटोको चाहिँ के हुन्छ, माटोको पनि पीएच कन्स्टेन्ट हुनुपर्छ चाहिँ बोट बिरुवाहरू चाहिँ राम्ररीसित फल्नलाई। यदि नाइट्रोजन अम्लीय वर्षाले चाहिँ माटोको चाहिँ एसिडिटी बढ्न गयो भने के हुन्छ, क्रप प्रोडक्सनमा पनि ह्रास आउँछ र साथमा पानीको पीएच घट्दाखेरि पानीमा हुने चाहिँ एक्वाटिक लाइफ हुन्छन्, जस्तै माछा भयो र अरू पनि जीवजन्तुहरूमा चाहिँ नकारात्मक असर पाउँछ र तिनीहरूलाई चाहिँ मार्न पनि सक्छ। नाइट्रोजनको अक्साइड, नाइट्रोजन धेरै भयो भने अम्लीय वर्षा कसरी हुन्छ, त यहाँ हामी केमिकल प्रोसेसद्वारा हेरौँ, इक्वेसनद्वारा। नाइट्रोजन पहिला कहिलेकाहीँ एकदमै गर्मीको मौसम हुन्छ, नाइट्रोजन चाहिँ वायुमण्डलमा भएको फ्री अक्सिजनसित कम्बाइन गरेर पहिला चाहिँ नाइट्रिक अक्साइड बनाउँछ। अब यो नाइट्रिक अक्साइड चाहिँ अर्को वायुमण्डलमा त एक्सेस अक्सिजन हुन्छ, यो नाइट्रिक अक्साइड चाहिँ अर्को अक्सिजनसित कम्बाइन भएर चाहिँ के हुन्छ, नाइट्रोजन डाइअक्साइड बनाउँछ। अब यो नाइट्रोजन डाइअक्साइडले चाहिँ वायुमण्डलमा त पानीको बाफ पनि प्रेजेन्ट छ, वाटर भेपर पनि हुन्छ वायुमण्डलमा। यो नाइट्रोजन डाइअक्साइड, नाइट्रोजनको अक्साइडले चाहिँ पानीसित रिएक्सन गरेर चाहिँ नाइट्रिक एसिड र नाइट्रिक अक्साइड बनाउँछन् र यो नाइट्रिक एसिड चाहिँ पछि चाहिँ पानी पर्दाखेरि नाइट्रिक एसिड चाहिँ त्यो पानीमा मिसेर जमिनमा आउँछ, जसलाई हामी अम्लीय वर्षा भन्छौँ। यसरी चाहिँ नाइट्रोजनको पर्सेन्टेज वायुमण्डलमा धेरै भयो भने अम्लीय वर्षा हुने, माटोको चाहिँ एसिडिटी बढ्न जाने, अम्लीयपन बढ्ने र क्रप प्रोडक्सनमा पनि ह्रास आउँछ र साथमा एक्वाटिक लाइफ, पानीको जीवजन्तुमाथि पनि नकारात्मक असर पर्छ। यसरी हामीले आज नाइट्रोजन साइकलको बारेमा बुझ्यौँ। तपाईहरूले चाहिँ आइडिया आयो होला अब नाइट्रोजन साइकल भनेको के हो र कसरी नाइट्रोजन चाहिँ साइक्लिक फर्ममा घुमिरहेको छ। यसलाई हामी डायग्राममा हेर्छौँ, चाहिँ सर्टमा चाहिँ यसलाई मेटेर एउटा डायग्राममा साइक्लिक फर्ममा हेर्छौँ है, मेटिदिने। ओके, नाइट्रोजन साइकललाई हामी डायग्राममा हेर्छौँ। एटमोस्फेरिक नाइट्रोजन चाहिँ एमोनियामा कन्भर्ट हुने प्रोसेसलाई हामी भन्छौँ नाइट्रोजन फिक्सेसन र नाइट्रोजन फिक्सेसन चाहिँ नोस्टोक, एनाबिना राज्योबियम र यो एमोनिया चाहिँ अर्गानिक नाइट्रोजन भनेको प्लान्ट, एमोनिया चाहिँ अर्गानिक नाइट्रोजन प्लान्ट्समा चाहिँ जाने प्रोसेसलाई हामी भन्छौँ नाइट्रोजन एसिमिलेसन। र यो चाहिँ क्लेब्सिएला र यो जुन प्रोसेस छ यो अर्गानिक नाइट्रोजन चाहिँ एमोनियामा कन्भर्सन हुन्छ र यस प्रोसेसलाई हामी भन्छौँ एमोनिफिकेसन।
एमोनिफिकेसन गर्नलाई चाहिँ सेप्टिफाइङ ब्याक्टेरिया हुन्छ, जस्तै बेसिलस भयो, अरू स्ट्रेप्टोमाइसिस। र यो एमोनिया चाहिँ नाइट्राइटमा कन्भर्सन हुने प्रोसेसलाई हामी भन्छौँ नाइट्रिफिकेसन। नाइट्रिफिकेसन गर्नलाई चाहिँ नाइट्रोसोमनस नाइट्रोकोकस र यो नाइट्राइट चाहिँ नाइट्रेटमा कन्भर्ट हुन्छ र यसलाई हामी नाइट्रोसिस्टिस र नाइट्रोब्याक्टर। अब यो नाइट्रेट चाहिँ फेरि एटमोस्फेरिक नाइट्रोजनमा जाने प्रोसेसलाई हामी भन्छौँ डिनाइट्रिफिकेसन। यहाँ लेख्दाखेरि डिनाइट्रिफिकेसन चाहिँ थायोबैसिलस डिनाइट्रिफिकेसन, स्यूडोमोनास डिनाइट्रिफिकेसन, स्ट्रेप्टोकोकस डिनाइट्रिफिकेसन। यो चाहिँ नाइट्रोजन साइकलको कम्प्लिट चार्ट भयो। यो सजिलोको लागि एउटै चाहिँ फोटो लिन सक्नुहुन्छ तपाईहरु, वा कपीमा यस्तै चार्ट बनाउनुस्। यो चाहिँ नाइट्रोजन साइकलको साइक्लिक फर्म। यसरी साइक्लिक फर्ममा चाहिँ नाइट्रोजन प्रकृतिमा चाहिँ एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट हुने र वायुमण्डलमा चाहिँ जहिले पनि नाइट्रोजनको कन्सन्ट्रेसन सेम हुन्छ, घटबढ हुँदैन। यसरी चाहिँ नाइट्रोजन साइकलको बारेमा हामीहरू जान्यौँ। तपाईहरु कपीमा नोट गर्नुभयो होला, रिभाइज गर्नुस् र पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।